धन्यवाद। नमस्कार सबैजनालाई। म परिचयबाटै सुरु गर्छु। म डाक्टर सुबन्त कुमार कुशवाहा, बौद्धी माई नगरपालिका वार्ड नम्बर 7 बङ्कुल। हाल चाहिँ म यहीँ बसिरहेको छु। म चाहिँ MBBS नेपालगञ्ज मेडिकल कलेज काठमाडौँ युनिभर्सिटीको नेपालगञ्जबाट गरेको छु। त्यसपछि म नर्भिकमा मेडिकल अफिसरमा काम गरेँ। त्यसपछि चाहिँ म मास्टर डिग्री पढ्न इन्डियाको राजस्थानबाट मास्टर इन पब्लिक हेल्थमा गरेर 2019 देखि चाहिँ 2021 सम्म चाहिँ काठमाडौँको नेपाल भारत मैत्री हस्पिटलमा हस्पिटल डाइरेक्टरको रूपमा कार्यरत थिएँ र लकडाउन हुने बेलासम्म म त्यहीँ थिएँ। तर लकडाउनको पछि म चाहिँ यहाँ बङ्कुलमा आएर सेवामूलक काम चाहिँ त्यही अस्पताल स्थापना गरेँ, माँ जानकी हस्पिटल। र यहाँबाट कोरोना कालमा पनि मैले धेरै हाम्रो जनसमुदायको सबै जनसमुदायले चाहिँ निःशुल्क सेवा प्रदान गरेको छु। र पार्टीगत हिसाबले हेर्दाखेरि म जनमत पार्टीको केन्द्रीय सदस्यको रूपमा प्रथम अधिवेशनबाट निर्वाचित भएको थिएँ। र त्योभन्दा पहिला चाहिँ म पार्टीमा चिकित्सक जनमत सङ्घको संस्थापक उपसंयोजकको रूपमा पनि कार्यरत थिएँ। र अहिले आएर पार्टीको तर्फबाट जनमत पार्टीको तर्फबाट म मेयर पदको प्रत्याशीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। अनि डाक्टर साहब, अहिले चाहिँ यो जस्तै स्थानीय चुनाव वैशाख 30 गते हुन गइरहेको छ। यो विषय लिएर चाहिँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरू चाहिँ पुरै एकदम फिल्डमा उत्रिसकेको अवस्था हो। अनि तपाईँ जस्तो व्यक्ति, अब डाक्टर पुरै एकदमै पढे लेखेका व्यक्ति चाहिँ यो राजनीतिमा आउनुको मुख्य कारण के हो? यो तपाईँहरू आफै चाहिँ पैसा कमाउने ठुलो चाहिँ त्यो स्थान हो डाक्टर पेसा, त्यस्ता चाहिँ पेसालाई छोडेर अनि यो राजनीतिमा आउनुको अनि यो बौद्धिमाई नगरपालिकाकै मेयर पदमा लड्नुको मुख्य कारण के, उद्देश्य के हो? हजुर, अब म हुन त राम्रै पदमा थिएँ, हस्पिटल डाइरेक्टरको रूपमा थिएँ, महिना पनि मेरो लाखौँमा थियो। तैपनि एउटा सामाजिक जिम्मेवारीको रूपमा मैले यो महसुस गरेँ कि हामी जन्मेको हुर्केको ठाउँलाई एउटा विकसित, एउटा शिक्षित र एउटा आर्थिक रूपले सम्पन्न गर्नको लागि जनमत पार्टीको डाक्टर CK राउतजीको एजेन्डा अनुसार नै उहाँकै विचारबाट म प्रभावित भएर त्यही पार्टीमा पनि संलग्न भएँ। र त्यही क्रममा बौद्धिमाईमा पनि मेरो घर भएकोले सर्वप्रथम आफ्नै मातृभूमि, आफूलाई जन्मेको ठाउँबाट नै परिवर्तनको चाहिँ दिशामा अगाडि बढौँ भनेर मैले चाहिँ अगाडि बढेको छु। र यसको लागि अब सर्वप्रथम यो कुनै पनि कुरा यो सरकारी निकायको कुरा हो, जनप्रतिनिधि नभइकन कुनै पनि कुरा सम्भव हुँदैन। त्यसकारणले अहिले जुन यो पहिलाको पार्टीहरूको जुन सिस्टम छ नेता राजको, जसरी पनि जित्ने, सबै कुरा चाहिँ आफ्नो सम्पत्ति बुझ्ने, यो आखिर त्यो जनताको कुरा हो नि। अनि पार्टीको हाम्रो चाहिँ सिद्धान्तमै छ जनता राज। त्यसको लागि जनताको हक अधिकारको लागि, जनताको अधिकारको लागि चाहिँ हामीले आफ्नो प्रस्तुति अगाडि बढाएको छौँ। यसमा खास गरेर तपाईको अब आर्थिक रूपमा हेर्दाखेरि, शैक्षिक रूपमा हेर्दाखेरि र स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि पनि सबैमा यो क्षेत्र झन पिछडिएको छ, धेरै नै पिछडिएको छ। रौतहट जिल्ला यस्तै शिक्षामा पछाडि, त्यसमा पनि बौद्धिमाई झन पछाडि छ। हामी कोरोना कालमा पनि हेऱ्यौँ, यहाँको जनता एकदम धेरै कष्टपूर्ण तरिकाले उहाँहरूलाई जिन्दगी बिताउनु पर्यो। यहाँको जनतालाई हेर्नुहुन्छ भने अहिले पनि एउटा राम्रो अस्पताल नभएकोले दरभङ्गा, मोतिहारी, पटना जानुपर्ने हुन्छ स्वास्थ्यको उपचारको लागि। विदेशमा मृत्यु पनि भयो भने केही कानुनी उपचार हुँदैन। त्यो हिसाबले हेर्दाखेरि पनि यहाँको मान्छे एकदम पीडित छ। शिक्षाको दृष्टिकोणले हेर्नुभयो भने यहाँको अलि मध्य खालको र धनी मान्छेका छोराछोरीहरू अब वीरगञ्ज जाने, भरतपुर, काठमाडौँ गएर पढाइ गर्नुहुन्छ। तर गरिबीको रेखामुनि भएको जनताहरूको छोराछोरीहरू चाहिँ यो नगरपालिकामा राम्रो व्यवस्था नभएकोले एकदम गाह्रो भएको छ। र अगाडि उहाँहरूलाई त्यसपछि ग्रेजुएसन र पोस्ट ग्रेजुएसनको स्तरसम्म पुग्न धेरै गाह्रो हुन्छ। त्यो हिसाबले हेर्दाखेरि शिक्षामा पनि धेरै पिछडियो। आर्थिक रूपमा पनि हेर्नुभयो भने हर घरबाट एकजनालाई चाहिँ यहाँ विदेश, साउदी, दुबई, कतार तपाईँ हेर्नुहुन्छ। म यो 1.5-2 वर्षमा यहाँ आफ्नो हस्पिटल स्थापना कालदेखि नै हेरिरहेको छु। धेरै मान्छेहरूलाई विदेशबाट हामीले चाहिँ
उसलाई जेलबाट निकालेर धेरैजनाको मृत्यु हुन्छ, उहाँलाई त्यहाँबाट पनि समन्वय गरेर हाम्रो त्यहाँ भातृ सङ्गठन गैर आवासीय मधेसी सङ्घ त्योबाट हामीले चाहिँ सहयोग गरिरहेको छौँ। त्यो हिसाबले हेर्दाखेरि आर्थिक दृष्टिकोणले पनि यहाँको मान्छेहरू धेरै पिछडिएको पनि हामी देखेकै छौँ। त्यो सबै कुरालाई चाहिँ एउटा व्यवस्थित गर्न र यो नगरपालिकालाई एकदम शैक्षिक, स्वास्थ्य र आर्थिक रूपले सम्पन्न गर्नको लागि हामी चाहिँ अगाडि बढेको छौँ। हाम्रो पार्टीको एजेन्डामै रहेको छ शिक्षामा चाहिँ 12 क्लाससम्म चाहिँ शिक्षा निःशुल्क, र त्यसमा यो जति यहाँ विकृति छन् शिक्षामा, अब शिक्षकहरू पनि राजनीति गर्ने, एकदम जितेकै मान्छेको चम्चागिरी गर्ने, आफूले चाहिँ गर्ने काम कर्तव्य पनि नगर्ने धेरै देखिएको छ। स्वास्थ्य क्षेत्रमा त केही भएकै छैन। आर्थिक दृष्टिकोणमा हेर्नुभयो भने सबै मान्छेहरू वैदेशिक रोजगारमै भर परेको छ। त्यसकारणले हाम्रो पार्टीको प्रमुख एजेन्डा नै छ हर घर एक रोजगारी। अब हर घर एक रोजगारी कसरी हुन्छ भने हाम्रो यो बौद्धिमाई नगरपालिकाको अब तपाईँ त्यो आर्थिक वर्षको त्यो हेर्नुभयो भने बेरोजु लगभग 19 करोड जस्तो 19 करोड समथिङ लाख छ। त्यो कुरालाई चाहिँ हेर्नुभयो भने त्यो कुरालाई चाहिँ व्यवस्थित गर्न सकियो भने त्यतिकैले यहाँको मान्छेको कृषिको स्तर बढाएर रोजगारमूलक सिपमूलक तालिम दिएर त्यसपछि सानामा झौला किसिमको उद्योगहरू स्थापना गरेर कृषिमा पनि आधुनिकीकरण गरेर पशुपालन जस्तो कुरालाई एकदम प्रमोसन गरेर चाहिँ गर्न सकिन्थ्यो। यहाँ त्यसपछि अर्को शैक्षिक रूपमा पनि यहाँ शिक्षाको व्यवस्थापन पनि सजिलै गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। त्यसपछि स्वास्थ्य दृष्टिकोणले पनि स्वास्थ्य बिमा जस्तो योजना ल्याएर तत्काल यहाँ राम्रो अस्पतालको स्थापना गरेर डाक्टरको व्यवस्था गरेर त्यो सबै कुराहरूको जनताको बिचमा सहयोग गरेर चाहिँ आफ्नो दायित्व पुरा गर्न सकिन्थ्यो। तर के भएको छ भने यहाँ कि जनताको लागि केही नगर्ने, आफ्नो भोग विलासिताको लागि यहाँ जितेका जनप्रतिनिधिहरूले सबै जनताको करबाट उठेको आम्दानीलाई आफ्नो आम्दानी बुझेर सबै उसलाई दुरुपयोग गर्ने अनि यहाँको सबै जनप्रतिनिधिले सत्ता र भाताको लागि राजनीति गरेको देखिएको छ। त्यसपछि जनताको लागि केही नगरेको देखिएको छ। यो हिसाबले हामी चाहिँ त्यो सिस्टमलाई परिवर्तन गरेर जनताको आम्दानीलाई बढाउने र उसको खर्चलाई घटाउने त्यो हिसाबकोहरू योजनाहरू शैक्षिक रूपमा पनि राम्रो गर्ने, त्यसपछि खास गरेर भन्नु भने आत्मनिर्भर एउटा नगरपालिकाको रूपमा विकास गर्ने भने हाम्रो चाहिँ योजना रहेको छ। जस्तै डाक्टर साहब अब तपाईँले भन्नुभयो बौद्धिमाई नगरपालिकामा शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण योजनामा केही कामै नभएको अवस्था हो भनेर तपाईँले भन्नुभयो। तर अब तपाईँले चाहिँ यहाँ मेयरमा लड्दै हुनुहुन्छ, तपाईँको पार्टीलाई मधेसमा भन्ने गर्छन् अन्य दलका नेताहरू कार्यकर्ताहरू यो केपी ओलीको अगुवाईमा अनुयायीमा चल्ने जनमत पार्टीका नेताहरू छन्। केपी ओलीको इसारामा मधेसमा अन्य मधेसी दलहरूलाई मात्र लक्षित गरेर गाली गर्ने, विरोध गर्ने किसिमका जुन क्रियाकलापहरू गर्छन् जनमत पार्टीले, त्यो चाहिँ केपी ओलीको इसारामा गर्छन्। अब तपाईँले चाहिँ यहाँका जनताले कुन कारणले भोट दिन्छ तपाईँको पार्टीलाई? त्यो पार्टीको एउटा के छ उद्देश्य, मुख्य उद्देश्य जुन चाहिँ मधेस र रौतहट जिल्ला जस्तो ठाउँमा स्थापित हुन सक्छ? यहाँ त धेरै जस्तै नेपाली काङ्ग्रेसका दिग्गज नेताहरू छन् यो तपाईँको बौद्धिमाई नगरपालिकामा, जसपाका यहाँ प्रदेश सांसद जितेका छन्, जसपाबाट चाहिँ मेयरमा बौद्धिमाई नगरपालिकाका मेयरमा जित्नु भएको छ। त नेकपा एमाले र नेकपा यसका पनि यहाँ धेरै दिग्गज नेताहरू छन्। तर उहाँहरूलाई मत नदिएर तपाईँले जनमत पार्टीले किन मत दिन्छ? खासै के हो जनमत पार्टीको मुख्य उद्देश्य एजेन्डा यो बौद्धिमाई नगरपालिकामा? हजुर, सर्वप्रथम तपाईँले भन्नुभयो केपी ओलीको इसारामा, त्यो हेर्नुभयो भने सरासर विपक्षीहरूको यो यसमा आरोप प्रत्यारोपको कुरा हो। अब हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजी एउटा वैज्ञानिक मान्छे, पिएचडी केम्ब्रिजबाट गरेको मान्छे, उहाँले चाहिँ सबै त्यागेर करोडौँको महिना छोडेर हाम्रो मातृभूमि मधेसको सेवाको लागि 20देखि 24 चोटिसम्म उहाँले चाहिँ गएको इतिहास छ। नेपालको इतिहासमा हेर्नुभयो भने उहाँ जेल गएको इतिहास छ। उहाँलाई के को कमी थियो? यहाँ आउनु पर्थ्यो, केहीको कमी थिएन। उहाँ ओन्ली वास्तवमा भन्नुभयो भने उहाँले मधेसी जनताको लागि आउनुभएको हो। 1 करोड 35 लाख जुन मधेसी छ यहाँ एकदम तडबिरहेको छ, बिजोकमा छ, एकदम सबै उहाँको हक अधिकार चाहिँ यहाँको छिनिएको छ। त्यसको लागि उहाँ सङ्घर्षरत यहाँ हुनुहुन्थ्यो। तपाईँलाई थाहा होला स्वतन्त्र मधेस गठबन्धनको कालमा डाक्टर साहब भित्र हुनुहुन्थ्यो। त्यति बेला पनि
मधेसी दल बनाउँदाहरू पनि त्यति बेला डाक्टर साहबलाई फसाउने षड्यन्त्रमै थिए। खास भन्ने हो भने तिनीहरू मधेसी दल नै होइन, उनीहरू भन्ने हो भने डाइरेक्टै म भन्छु, यहाँको त्यति बेलाको फोरम भनेको कम्युनिस्टबाट सञ्चालित पार्टी थियो र यो तमुल्पा भनेको अहिलेको लोस्पा भनेको उहाँको नेतृत्व गर्ने चाहिँ कङ्ग्रेसबाट सञ्चालित भएको छ। उहाँको इतिहासै देखिन्छ। तपाईको सर्वप्रथम एमालेबाट राजनीति सुरु गर्नुभयो उपेन्द्रजी, त्यसपछि चाहिँ उहाँले फेरि माओवादीबाट पनि इन्डियामा गिरफ्तार पर्नु भएको थियो लखनऊमा। त्यसपछि चाहिँ उहाँ मधेसको जब जनता सोफुर्त रूपमा अगाडि जब बढ्न थाल्यो त्यति बेला चाहिँ आएर उहाँले त्यसलाई अगुवाई गरेर आफ्नो नामले राजनीति स्थापित हुनुभयो। आखिर मधेसीकै भोट लिएर त्यही ओलीको विरोध गरेर उहाँकै सरकारमा गएर उप प्रधानमन्त्री बन्ने, त्यसपछि मधेसीको नाममा भोट लिएर त्यही हाम्रो यताको पार्टीहरू चाहिँ उता गएर महन्तजी बार मन्त्री बन्ने, सबैको प्रधानमन्त्रीको कालमा शेरबहादुर देउवा होस्, चाहे माधव कुमार नेपाल होस्, चाहे प्रचण्डजी होस्, चाहे ओलीजी होस्, सबैको गएमा सरकारमा गएर मन्त्री बन्ने, तर उल्टै आरोप चाहिँ जनमत पार्टी लगाउने। खास के भयो भने अब डाक्टर साहेबको योजनाअनुसार के भयो भने कि अगाडि बढिरहेको थियो, तर यो गणतन्त्र आएपछि यहाँ शक्ति विकेन्द्रीकरण भयो, स्थानीय निकायको निर्माण भयो, प्रदेशको निर्माण भयो, अनि त्यसपछि पार्टीको पनि मोडालिटी चेन्ज भएको हो अलि। त्यो अनुसार चाहिँ 11 बुन्दे नेपाल सरकारसँग भएको सहमति, अनि त्यो चाहिँ त्यति बेलाको प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, त्यो हिसाबले हेर्नुभयो भने त्यो सम्झौता कुनै एउटा व्यक्ति र एउटा पार्टीसँग भएको होइन कि वास्तवमा नेपाल सरकारको प्रमुख प्रधानमन्त्रीसँग भएकोले यो चाहिँ निराधार कुरा हो। सबै विपक्षीहरूको यो कुरा चाहिँ क्लियर भइसकेको छ। अब अर्को कुरा भन्नुभयो भने कि दिग्गज नेताहरू छ, दिग्गज यहाँ कोही जन्मजात हुँदैन, सबै जनताको बिचमै आएर जनतालाई सेवा गरेर र जनताको मन जितेर नै चाहिँ स्थापित हुने हो। त्यो नेता राजलाई हामी तोड्नको लागि नै आएछौँ। म पहिला पनि भने तपाईँलाई, नेता राजलाई हटाउन चाहिँ हामी जनता राजलाई कायम गर्न आएको छौँ। म यहाँ जति राजनीतिक दलका छन् सबै सत्ता र भाताको लागि राजनीति गरिरहेछन्, उनीहरू पद र पैसाको लागि। र यहाँको जनता भनेको उनीहरूको लागि एउटा कर दिने र मत दिने, करदाता र मतदाता मात्रै हो। कर जसरी पनि तिराउने, पेलेर पनि तिराउने, अनि मत पनि जसरी पनि षड्यन्त्र गरेर जालझेल गरेर पैसा प्रलोभन दिएर जसरी पनि खुट्टा समातेर भोट लिने र 5 वर्ष चाहिँ उसमाथि शासन गर्ने, यो चाहिँ 5 वर्षमा हामी देखिसकेका छौँ। यो हिसाबले सबै पार्टीहरू चाहिँ अगाडि बढिरहेछन्, तर हाम्रो चाहिँ त्यसको एकदम भन्दा छुट्टै हाम्रो चाहिँ उद्देश्य के हो भने जनताले जे चाहन्छ त्यो कुरा नै गर्ने, जनताले जे अपेक्षा राख्छ त्यही गर्ने, जनताको आर्थिक रूपमा सम्पन्न बनाउने। त्यो हिसाबले जनता हाम्रो चाहिँ एजेन्डा बुझ्ने नै छ, यसमा दुई मतको कुरा छैन। र कुनै पनि नेता यहाँ जुन आफूलाई बुझिरहेछन् कि यहाँ सर्वशक्तिमान छन्, त्यो सर्वशक्तिमान जनताले बनाएको हो र त्यसको घमण्ड पनि यहीँको जनताले नै तोड्नेछन्। म अहिले पनि बौद्धिमाईको सबै वार्डमा 5 देखि 6 चोटि घर दैलो गरिसकेको छु, घर घर पुगिसकेको छु। यहाँको तपाईँको बच्चादेखि लिएर एकदम हजुरबुवा हजुरआमासम्मको मान्छेलाई पनि म भेटेको छु। सबैको इच्छा छ यसपालि चाहिँ सिके राउत जनमत पार्टीलाई नै दिने हो, किनभने यिनीहरू त वर्षौँदेखि 70-75 वर्षदेखि कङ्ग्रेसले ठगेकै हो, 30-35 वर्षदेखि चाहिँ कम्युनिस्टले पनि ठगेकै हो, 15-20 वर्षदेखि चाहिँ विभिन्न खोल ओढेर मधेसवादीको नाममा, तर हुन त यिनीहरू मधेसवादी होइन, सबै बहुरूपिया हुन्, त्यही कङ्ग्रेस र कम्युनिस्टको सञ्चालित मान्छेहरू हुन्। यिनीहरू पनि 15-20 वर्ष चाहिँ शासन गरेकै हुन्, सबैलाई मान्छेले देखिसकेको छन्। यसपालि चाहिँ यिनीहरूलाई एकदम नकार्ने नै छन् भने क्लियर भइसकेको छ। त्यो अवस्थामा अब बौद्धिमाईको चाहिँ विकासको एजेन्डा अगाडि बढ्छ नै, यसमा केही दुई मतको कुरा छैन। र आउने चुनावमा हाम्रो पार्टीले भारी बहुमतले जित्छ भने हाम्रो कुरा क्लियर छ। किनभने अहिले नै जनमत यात्रामा हेर्नुभयो होला, हाम्रो बिना कुनै खास आयोजनाको पनि हजारौँ हजार जनताले, हजारौँ हजार हाम्रा नगरवासीले, जिल्लावासीले उपस्थिति देखाएर हामीसँग संवाद गरेर आफ्नो एकबद्धता व्यक्त गरिसकेका छन्। त्योबाट पनि हामी उनीहरूभन्दा धेरै नै अगाडि बढेको चाहिँ प्रष्ट हुन्छ। यो हिसाबले पनि हाम्रो सबैलाई चाहिँ सबै पार्टीलाई यिनीहरूले हाम्रो जनता बौद्धिमाईको वासीहरूले चाहिँ देखिसकेका छन्। तर यसपालि चाहिँ
स्योर देख्नेछन् भन्ने मेरो विश्वास छ। अनि मेरो प्रसङ्गमा भन्नुभयो भने मेरो पैसाको केही कमी थिएन। मलाई अहिले पनि कतारबाट 7 लाखको अफर छ पर मन्थ, सबै व्यवस्था हुन्छन्। तैपनि मलाई त्योतर्फ छैन। मेरो उद्देश्य एउटै छ कि आफ्नो जन्मेको ठाउँ मातृभूमि नगरपालिकालाई पहिला एउटा नमुना नगरपालिकाको रूपमा यो नेपालमा म चाहिँ चिनाउन चाहन्छु कि त्यसबाट हामीलाई पनि गौरव होस्, आउने सन्ततिलाई पनि सजिलो होस् कि हो एउटा यस्तो नगरपालिका छन् जहाँ सबै कुरा गर्ने कुरा हुन्छ। अनि गौरव यो नगरवासीको लागि एउटा गौरवको कुरा के हुनेछ भने उहाँको म जितेपछि त्यो पुरै बौद्ध माईको लागि एउटा गौरवको विषय हुन्छ कि एउटा डाक्टर यहाँको मेयर छन्। त्यो चाहिँ नेपालकै इतिहासमा धेरै कम ठाउँमा देखिएको छ, धेरै कम नगरपालिकामा देखिएको छन्। त्यो चाहिँ यहाँको गौरव प्राप्त गर्ने एकदम सुनिश्चितता भएको जस्तो देखिन्छ। धन्यवाद। जस्तै डाक्टर साहब जुन कुरा तपाईँले भन्नुभयो यहाँ चाहिँ पैसाको लोभमा जाँड रक्सीको लोभमा जुन चाहिँ जनताहरूले लुभ्याएर नेताहरूले भोट लिने गर्छन्, अनि यो चाहिँ जुन चुनावको माहौलमा यहाँ चाहिँ जुन एउटा तपाईँको पहिलादेखि नै एउटा किसिमको उनै स्थापित भइसकेको छ। मान्छेहरूले जाँड रक्सीमा भोट दिने, पैसा लिएर के अरे भोट दिने र तपाईँको पार्टीलाई सबैले त्यो एउटा डक्टर इन्जिनियर जस्तो व्यक्तिहरू पार्टीमा लागेको जुन बुद्धिजीवी सर्कलका मान्छेहरूले भन्छन्। अब के तपाईँको पनि पार्टीले त्यही पारामा जाने हो कि बेग्लै हिसाबले भोट लिने हो कि त्यही पारामा जाँड रक्सी खुवाएर पैसाको बलमा भोट लिनुहुन्छ? हजुरले धेरै राम्रो क्वेसन गर्नुभयो। बिल्कुलै हामी पनि त्यो हिसाबले अगाडि बढ्दैनौँ। हामी बिल्कुल पनि जाँड रक्सी खुवाउँदैनौँ। हामी चाहिँ एकदम आफ्नो एजेन्डालाई अगाडि राखेर जनताको बिचमा अगाडि बढ्छौँ। र अर्को कुरा त्यो सिस्टमलाई हामीले तोड्नको लागि यहाँ आएको छौँ, त्यो सिस्टमलाई स्थापित गर्नको लागि होइन। त्यो हिसाबले हामी कुनै पनि तरिकाले चाहिँ त्यो सिस्टममा जाने कुरै हुँदैन। हामी पुरा बेग्लै तरिकाले, पुरा निष्पक्ष तरिकाले, स्वतन्त्र तरिकाले, त्यसपछि तपाईँको एकदम भ्रष्टाचार मुक्त, यो पनि एक किसिमको भ्रष्टाचार नै हो। जनतालाई पैसा खुवाउने, रक्सी खुवाउने, भोट लिने, प्रलोभनमा पार्ने, षड्यन्त्र गर्ने, यो पनि एउटा भ्रष्टाचार नै हो। हाम्रो पार्टीको एजेन्डा नै छ जनता राज लाएंगे, भ्रष्टाचार मिटाएंगे, हर घर एक रोजगारी दिलाएंगे। भ्रष्टाचार मिटाएंगे हाम्रो बुन्दा चाहिँ एकदम प्रोमिनेन्ट छ। त्यो पनि तपाईँहरूले एकचोटि जनकपुरमा देख्नुभएकै होला। त्यो हिसाबले नेपालमा पनि धेरै ठाउँमा चाहिँ त्यो किसिमको पनि देखिएको छ जनकारवाही। त्यो हिसाबले पनि हामी भ्रष्टाचारको कुनै पनि कुरालाई टलरेन्स गर्दैनौँ, जिरो टलरेन्स। भ्रष्टाचारमा हामी कुनै पनि सहयोगी भूमिका खेल्दैनौँ। हामी भ्रष्टाचारलाई शून्यमा झार्छौँ। त्यो हिसाबको हाम्रो प्रतिबद्धता भएकोले हामीलाई त्यो सिस्टमलाई चाहिँ हामी बहिष्कार गरेर जनतालाई जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर घर दैलो गरेर सचेत गराएर हामी चाहिँ अगाडि बढ्छौँ। जुन चाहिँ यो मधेसमा जुन एउटा परिपाटी नै बसिसकेका छ कि यहाँ चाहिँ म फलानो पार्टीको ऊ फलानो पार्टीको, तर तपाईँको पार्टीमा जुन किसिमको अहिले चाहिँ एउटा बेग्लै किसिमको कृषकहरूलाई, मुख्य चाहिँ कृषकहरूलाई केन्द्रबिन्दु बनाएर जनमत पार्टीले जिल्लाबाट माटो सङ्कलन जुन अभियान तपाईँकै राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजीले गर्दै हुनुहुन्छ, त्यसबाट खासै के हो त्यो अभियानको मुख्य कारण के हो? त्यसबाट त्यो मधेस केन्द्रित किसानहरू जुन किसान जसले चाहिँ खेतमाथि नै निर्भर छ, किसान कार्य किसान नै गरेर मात्र खेतको औ आम्दानीबाट मात्र परिवार चलाउने जुन किसिमका किसानहरू छन्, यहाँ जनताहरू छन्, त्यसलाई के सन्देश दिन चाहनु भएको छ? यो चाहिँ माटो सङ्कलन गरेर प्रत्येक जिल्लाबाट तपाईँका पार्टीका राष्ट्रिय अध्यक्ष तपाईँहरूले। हजुर एकदम राम्रो कुरा भन्नुभयो। अब किसान आन्दोलनको म कुरा भन्न चाहन्छु। नेपालमा लगभग 81% चाहिँ किसान नै छ, किसान परिवार नै छ र उनीहरूको आर्थिक अवस्था एकदम न्यून भइरहेछ र दिन प्रतिदिन चाहिँ घट्दो छ। त्यसलाई चाहिँ सुधारमुख बनाउनको लागि हामीले किसान आन्दोलन गरेको छौँ कि किसानलाई पेन्सनको व्यवस्था हुनुपर्छ, किसानलाई बिउ बीज र मल खाद चाहिँ समयमा पाउनुपर्छ, किसानको लागि चाहिँ बिजुली बिल माफी हुनुपर्छ, किसानको लागि चाहिँ तपाईँको सही व्यवस्थापनको लागि पनि सरकारले अक्षरता देखाउनुपर्छ। त्यसपछि किसानको चाहिँ अन्य सुविधाहरूको लागि पनि दिनुपर्छ। त्यो क्रममा हेर्नुभयो होला तपाईँले, हामीले 2 महिना लगातार आन्दोलन गऱ्यौँ। अहिले पनि हाम्रो चुनावी अभियान छँदैछ। त्यो सँगसँगै हामी किसान आन्दोलनले पनि अगाडि बढाइरहेकै छौँ देशव्यापी रूपमै। अब किसान आन्दोलनमा तपाईँले ऊर्जा मन्त्रीले पनि घोषणा गरेको केही दिन सुन्नु नै भयो होला कि कृषकको लागि चाहिँ मिटरको शुल्क चाहिँ मिनाहा गर्ने, निःशुल्क गर्ने
त्यो पनि एउटा उपलब्धि नै हो। तपाईले यो पनि सुन्नुभयो होला, सरकारको कृषि मन्त्रालयबाट पनि 2 अरबको जति चाहिँ मल खाद्य खरिद गर्ने पनि छ। यो सबै आन्दोलनको फल हो। आन्दोलनको कारणले चाहिँ यो उपलब्धिहरू बढ्दै गइरहेको छन्। अब हामी चाहिँ बाध्य गरेको छौँ सरकारलाई कि तपाईले किसानलाई सबै सेवा सुविधा र सम्पन्न नबनाइकन यो देशलाई समृद्धितिर लग्न सकिँदैन। यो कुरा चाहिँ अब प्रमाणित भइसकेको छ। त्योमा चाहिँ अगाडि बढ्दैछौँ। अर्को कुरा रह्यो डाक्टर साहेबको जनमत माटो यात्रा जुन भइरहेको छन् मधेसको, यसको खास उद्देश्य के छ भने पहिला चाहिँ हाम्रो यो पुरा नेपालमा गणतन्त्र आउनुभन्दा पहिला अहिलेका जसपा र लोसपाका नेतृत्वकर्ताहरूले ठुलो ठुलो गफ छाट्नुहुन्थ्यो, भाषण दिनुहुन्थ्यो। समस्त मधेस एक प्रदेश, समस्त मधेस स्वायत्त प्रदेश। तर त्यो मधेसलाई आज 6 खण्डमा विभाजन गरिएको छ। 6 खण्ड भइसकेको छ। त्यो एकतालाई कायम गर्नको लागि डाक्टर साहेबले झापादेखि कञ्चनपुरसम्मको माटोलाई सङ्कलन गर्ने र एक सूत्रमा बाँध्ने उद्देश्यले हो माटो यात्रा सुरु भएको छ। र सबै नगरपालिकामा उहाँ पुगी माटो कलेक्सन गरिराख्नु भएको छ, सङ्कलन गरिराख्नु भएको छ कि त्यो माटोहरू सङ्कलन गरेर एउटा उद्यान बनाउने र त्यो उद्यानमा त्यो सबै माटोलाई चाहिँ त्यो नगरपालिकाको एउटा प्रमुख ठाउँको परिचय दिने खालको केले प्रख्यात छ त्यो नगरपालिका, त्यो त्यहीँबाट झल्कियोस् र एउटा एकताबद्ध देखियोस्। त्यो उद्देश्यले पुरै मधेसको नगरपालिकाबाट चाहिँ त्यो माटो उठाउने कार्य भइरहेको छ। त्यसले आउने दिनमा हाम्रो मधेसीको एकता र हाम्रो सम्पर्क र हाम्रो अगाडि बढ्ने एउटा भविष्यमा बढ्ने चाहिँ हाम्रो बाटो देखाउने छ। त्यो उद्देश्यले जनमत माटो यात्रा धेरै चाहिँ ऐतिहासिक र इतिहासको कालखण्डमा एकदम यस्तो गर्ने डाक्टर सीके राउतजी एउटा अतुलनीय चमत्कारिक नेताको रूपमा स्थापित हुनेछ भने हाम्रो उद्देश्यले उहाँलाई चाहिँ प्रेरित भएर चाहिँ अगाडि यो जनमत माटो यात्रा। डाक्टर साहब जस्तै तपाईँ अब आफै चाहिँ एकदमै शिक्षा योग्य मान्छे हुनुहुन्छ, शिक्षित व्यक्ति हुनुहुन्छ, अनि तपाईँकै ठुलो दाइ पनि इन्जिनियर हुनुहुन्छ, धेरै देशमा उहाँ घुम्नु भएको छ। इन्जिनियर बसन्त कुशवाहाजी उहाँ चाहिँ एकदम डाक्टर सीके राउतको धेरै समकक्षी मित्र भन्नु। उहाँको त्यो महाभारत जस्तै त्यो कृष्णजीको भूमिका जुन उहाँ निर्वाह गर्दै हुनुहुन्छ उहाँको साथमा, अनि उहाँ चाहिँ तपाईँको आफ्नो ठुलो दाइ हुनुहुन्छ। अनि यो तपाईँहरूको एक दाइ ठुलो दाइ चाहिँ इन्जिनियर, सानो भाइ चाहिँ डाक्टर, त्यसमा पनि तपाईँ मेयरमा लड्दै हुनुहुन्छ। तपाईँको आफ्नो एउटा बेग्लै किसिमको कुनै भिजन बनाउनु भएछ जुन चाहिँ यो बौद्धिमाई नगरपालिकाको लागि भविष्यमा चाहिँ त्यसबाट ठुलो चाहिँ यहाँका जनताहरूलाई लाभ हुन्छ, कहीँ न कहीँ यहाँ परिवर्तन हुन्छ, त्यस्तो किसिमको कुनै छुट्टै योजना छ तपाईँको मेयर प्रत्याशी बन्नु भएछ भनेर त्यो हिसाबले? हजुर, अब बौद्धिमाईमा खास गरेर यहाँको कृषि योग्य जमिन चाहिँ बढी छ। त्यो हिसाबले हामी चाहिँ बढी मान्छे चाहिँ यहाँ कृषिमै निर्भर भएकोले कृषिलाई चाहिँ हामी यहाँ प्रमुख आधुनिकीकरण गरेरै नेपालको एउटा सेम्पल बनाउने उद्देश्यले हामी चाहिँ कृषिको चाहिँ हामीलाई एउटा नमुना नगरपालिका कृषिको लागि एउटा नमुना नगरपालिका बनाउने हाम्रो सोच छ। विस्तृत चाहिँ हामी सबै यहाँ भन्न सक्दैनौँ र यति मात्रै भन्छु, कृषिको लागि एउटा यो बौद्धिमाई आउने दिनमा प्रख्यात हुन्छ भने हाम्रो उद्देश्य छ र त्यसमा हामी चाहिँ कार्य गर्नेछौँ पहिलो। दोस्रो चाहिँ हाम्रो बौद्धिमाई भारतको सीमासँग जोडिएकोले आउने दिनमा चाहिँ हामी यहाँ भन्सारलाई चाहिँ एकदम यसको स्तर बढाउने र यहाँ चाहिँ ड्राई पोर्टको पनि हाम्रो कन्सेप्ट छ। आउने दिनमा चाहिँ हामी स्थापित गरेर सबभन्दा नेपालको नजिकको बोर्डर यो हाम्रो बङ्कुल बोर्डर नै भएकोले एकदम यहाँ ट्रान्सपोर्टेसनमा पनि बचत हुने र बढीभन्दा बढी व्यापारी वर्गदेखि लिएर जनतालाई सजिलो हुने भएकोले यसलाई चाहिँ हामी प्रमुख एजेन्डामा राखेका छौँ। र तेस्रो कुरा चाहिँ यहाँको खास गरेर दुईटा चाहिँ नदी, दुईटा इन्डियाको बोर्डर र बाराको बोर्डरमा भएकोले बारा पनि हाम्रो ऐतिहासिक ठाउँ छ, त्योसँग पनि जोडिएर हामी सभ्यताको पनि मामलामा चाहिँ हामी एकदम अगाडि बढ्छौँ भनेर हामी चाहिँ सोचेका छौँ। अनि अब डाक्टर साहब, अब अन्तमा यहाँका जनताहरूलाई, बौद्धिमाई नगरपालिकाका जनताहरूलाई अब केही दिन भित्र चाहिँ जुन उहाँसँग तपाईँहरूले अब एउटा गएर संवाद गर्नुहुन्छ, मत माग्नुहुन्छ, भोट दिनको लागि विभिन्न किसिमका कुराहरू गर्नुहुन्छ, अब उहाँहरूलाई यो मतदान केन्द्रमा जाँदाखेरि के सोचेर जानुपर्छ, के का लागि जानुपर्छ, भोट के का लागि दिनुपर्छ, भोट किन दिनुपर्छ भनेर के किसिमको तपाईँ सल्लाह सुझाव दिनुहुन्छ उहाँले? उहाँहरूलाई म खास गरेर के सल्लाह सुझाव दिन्छु भने तपाईँको
जिन्दगी त गाह्रो भइ नै सक्यो, कष्टपूर्ण बिति नै सक्यो सबै दृष्टिकोणले। तर अब तपाईको बच्चाको भविष्यको लागि, उसको जीवनमा राम्रो परिवर्तनको लागि र उसको शिक्षामा राम्रो पहुँचको लागि, उसको स्वास्थ्यको राम्रो ख्यालको लागि, उसको राम्रो रोजगारीको लागि र तपाईको सबै परिवारको सुरक्षाको लागि, सामाजिक सुरक्षाको लागि अब आउने दिनमा जनमत पार्टीले नेतृत्व गरिरहेछन् भने एकचोटि मौका जनमत पार्टीलाई दिनुस्। अनि यसमा खास गरेर म के भन्छु भने सबको देखे बार जनमत पार्टी अब की बार भनाइको अर्थ सबैले तपाईले एकचोटि मौका दिनुभएको छ। यसपालि चाहिँ जनमत पार्टीले मौका दिनुस्। 5 वर्षमा केही हुनेवाला छैन। 5 वर्षमा तपाईहरूले यही बौद्धि माईमा चाहिँ एउटा चमत्कार भएको महसुस गर्नुहुनेछ। तपाईँ युरोप अमेरिका हेरिराख्नु भएछ, त्यति आखिर त्यहाँ के छ? केही त छैन। तर यहाँ सबै कुरा सम्पन्न भएर पनि राजनीतिक षड्यन्त्रको कारणले यो ठाउँ चाहिँ पिछडिएको छ। त्यो सबै कुरा चाहिँ यहीँ प्राप्त हुन्छ भने म यो भन्न चाहन्छु। हस् त डाक्टर साहब, तपाईँ आफ्नो अमूल्य समय दिएर यो जनताको बिचमा चाहिँ यो बौद्धिमाई नगरपालिकाको समसामयिक विषय र आउने भविष्यको बारेमा जुन आफ्नो विचार राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद अभिमन्युजी। तपाईँ मसँग भेटेर जनताको बिचमा पुर्याउन सहयोग गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। सबैलाई पनि फेरि म नमस्कार गर्न चाहन्छु र धन्यवाद दिन्छु। धन्यवाद।